नमस्कार दर्शकबिन एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी बैंकिङ क्षेत्रको योगदान र यसको कार्य सम्पादनको विषयमा अलि बढी केन्द्रित हुनेछौँ र नेपालको लगानीको वातावरण अनि आर्थिक विकासको पाटोमा निजी क्षेत्रको योगदानको पनि समीक्षा गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ उद्यमी, बैंकिङ क्षेत्रका विज्ञ र पछिल्लो समयमा त कृषि क्रान्तिलाई कर्पोरेट सेक्टरबाटै लिड गर्नुपर्छ भनेर लागिरहनुभएका कृषि उद्यमी समेत पवन गोल्यान। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले यहाँलाई बहुआयामिक व्यक्तित्व भनेर चिनाएँ पनि सुरुमै। हजुर। प्रारम्भ चाहिँ बैंकिङबाटै गरौँ। अहिले बैंकिङ सेक्टरमा एक खालको ज्वरो आइरहेको आभास हुन्छ कि निक्षेप पनि घटिरहेको छ, कर्जा पनि घटिरहेको छ। यसले के सङ्केत गर्छ, हामी कता जाँदैछौँ? जहाँसम्म कर्जाको विषय छ त्यहाँ त अब घट्न स्वाभाविक हो, किनभने ब्याज दर बढी भएको हुनाले उत्पादनमूलक क्षेत्रले त्यो चाहिँ धान्न सक्दैन। त्यो चाहिँ कृषि होस्, ऊर्जा होस्, पर्यटन होस्, आयात प्रतिस्थापन उद्योगहरू होस् या निर्यातमुखी उद्योगहरू होस् या निर्माण व्यवसायहरू होस् या जुनसुकै प्रोडक्टिभ सेक्टर भनौँ न एज अ होल, यो धान्न नसकेको हुनाले चाहिँ माग घटेको हो। यसमा कुनै बिमत छैन। अर्कोतिर चाहिँ वर्किङ क्यापिटल गाइडलाइन आयो, त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि डिसिप्लिनमा नबसेका ब्याङ्कहरू र डिसिप्लिनमा नबसेका ग्राहकहरूलाई चाहिँ समस्या परेको छ। त्यो गाइडलाइन आएको ठिक हो, तर टाइमिङको विषयमा कुरा गर्न सकिन्छ। तर ओभरअल हेर्दाखेरि यसले चाहिँ बिस्तारै अब चाहिँ यो सेटल हुँदैछ। यो सेटल नभइकन ट्रेडिङ बिजनेसमा चाहिँ डिमान्ड एकैचोटि भत्तै बढ्छ भन्ने जस्तो देखा परेको छैन। त कर्जाको समग्र रूपमा यही हो। अहिले भर्खरै हिजो मात्रै एकीकृत निर्देशिकामा चाहिँ अलिकति डिटेलमा चाहिँ गरेको छ। त्यसमा चाहिँ उत्पादनमूलक क्षेत्रहरूलाई अलिकति टेवा पुर्याएको छ। सिबिपिएनको मागै थियो त्यो पहिलादेखि नै। त्यसको लागि म राष्ट्र ब्याङ्कको सम्पूर्ण टिम, गभर्नर साहबहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले उत्पादन क्षेत्रको अलिकति टेवा पुर्याउने काम गर्नुभयो। अझै एउटा काम गरे भने झन् राम्रो हुन्थ्यो। उत्पादनमूलक क्षेत्रहरूलाई छुट्याएर तिनीहरूमा दोहोरो ब्याज दर उत्पादनमूलकको लागि कम र आयातमुखी ट्रेडिङहरूको लागि चाहिँ बढी गरिदिनु भएको खण्डमा त्यसले चाहिँ एक किसिमको मोमेन्टम लिन्छ, कर्जाको डिमान्ड पनि आउन सुरु हुन्छ। रह्यो निक्षेपको कुरा। निक्षेपमा यसो हेर्दाखेरि यो चाहिँ पुँजी पलायन भएको हो कि भन्ने चाहिँ पनि शङ्का गर्न सकिन्छ। यो रियल स्टेटबाट त पहिलादेखि नै भइराखेको कुरा हो। अहिले यो सुन तस्करीबाट पनि जुन पैसा बाहिर गयो त्यो पैसा फर्केर आयो कि आएन भन्ने कुरामा शङ्का गर्न सकिन्छ। त्यसैले त्यसलाई चाहिँ अझै निहालेर हेर्नुपर्ने आवश्यक छ। समग्र रूपमा चाहिँ यो विद्यार्थीहरूबाट पनि, यो पढ्न जानेहरूमा पनि अफिसियल डाटा नै डबलभन्दा बढीको छ, 1 खर्ब चान्चुनमा पुगेको छ। त्यसको मतलब त्यसको दोबर त पक्कै पनि इलिगल च्यानलबाट पनि गयो होला भन्ने शङ्का लिन सकिन्छ। नेपाल धेरै हिसाबले सम्भावना सम्मान भएको बायोडाइभर्सिटी सारा सबै कुराले भनेर हामीले चर्चा गर्दै गर्दाखेरि पनि त्यो चाहिँ वास्तविकतामा परिणत नहुने, तर गैर कानुनी धन्दाहरू, सुन तस्करी भनौँ, अरू विभिन्न ढङ्गले चाहिँ एउटा ट्रान्जिटकै रूपमा जुन गलत ढङ्गले परिचित हुँदैछ, यसलाई हामी कुन रूपमा बुझ्ने? यसमा यसो छ, हेर्नुहोस्, हामी सबैको सोच जबसम्म चेन्ज हुँदैन, प्याराडाइम शिफ्ट आउनुपर्छ सोचमा। जबसम्म त्यो हुँदैन तबसम्म कुरा मात्रै हुन्छ। यस्तै कुरा गरिरहन्छौँ हामी, वर्षौँदेखि गरिरहेका छौँ। कृषि प्रधान देश, हाम्रो चाहिँ ऊर्जा प्रधान देश बन्न सक्छ। त्यस्तै तपाईँको पर्यटनको कुरा गर्छौँ हामी। कृषि प्रशोधनदेखि लिएर अरू उद्योगहरू, नेपालका मौलिक उत्पादनहरू प्रशोधन गरेर बेच्ने कुरा गर्छौँ। जडीबुटीको कुरा गर्छौँ। 45% हाम्रो भूभाग चाहिँ वनमा छ। त्यसको चाहिँ हामी त्यसका वन पैदावारहरूबाट चाहिँ हामी प्रशोधन गरेर चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। चिरान काठै एक्सपोर्ट गर्न सक्छौँ। 6-7 खर्बको त हरेक वर्ष वनलाई नमासिकन गर्न सक्छौँ। यस्ता सम्भावनातिर चाहिँ न सरकारको ध्यान छ, न चाहिँ मिडियाकै ध्यान छ, न
प्राइभेट सेक्टरको ध्यान छ। इजी मनी प्राइभेट सेक्टरको पनि यहाँले जोड्दै हुनुहुन्थ्यो। इजी मनी पनि अझ गैर कानुनी ढङ्गबाट अब यो सुन तस्करीकै प्रकरणमा पनि अलिक ठुलै कर्पोरेट लगानी नभएको भएदेखि संलग्नता नभएको भएदेखि यो स्केलमा हुँदैन थियो कि भन्ने यो पनि भन्न सकिन्छ या विदेशी चाहिँ पलाए भन्न पनि सकिन्छ होइन। त त्यो अब के रहेछ त्यो त अब भोलिका दिनमा देखाउँछ नि, अनुसन्धानले देखाइहाल्छ नै। तर अरू पनि यो अन्डर इन्भोइसको बिजनेस पलाउनु, अरू चाहिँ यो एकदमै त्यो उद्योगको नाममा चाहिँ यो एकदमै एसेम्ब्लिङ, त्यो पनि आँखामा छारो हाल्ने गरी चाहिँ यो चाहिँ पोलिसी करप्सन हुनु आदि इत्यादि यस्तो इजी मनीमा चाहिँ रमाएको चाहिँ प्राइभेट सेक्टरले जबसम्म अब चाहिँ होइन, अब हामी पनि मिलेर देश बनाउनुपर्छ, यो सजगता जबसम्म सबैमा आउँदैन, कर्मचारी भए अथवा पोलिटिसियन भए अथवा प्राइभेट सेक्टर भए या इभन मिडियाले पनि त्यो हिसाबले चाहिँ जबसम्म अगाडि ल्याउँदैन, चारैवटा पाङ्राले चाहिँ जबसम्म मिलेर काम गर्दैन तबसम्म कसरी सम्भव छ। एकजनाले दुईजनाले ट्राई गरेर चाहिँ हुने होइन, त्यसमा धेरै टाइम लाग्छ। हामीसँग अब त्यो टाइम बाँकी छैन, यो पनि कुरा बुझ्नुपर्ने हो। अर्को यहाँले जोड्नु भएको प्रसङ्ग विद्यार्थीहरू बाहिर गए भनेर अहिले चिन्ताको विषय बनेको छ, यसलाई रोक्ने कसरी? रोक्ने त सरकारले नै भूमिका खेल्न सक्छ। प्राइभेट सेक्टरले खेल्ने भूमिका त रोजगारी सृजना गर्ने हो, त्यो भएपछि रोकिन्छ। तर समग्र रूपमा चाहिँ जबसम्म उद्योग उत्पादन मुलुक क्षेत्रहरूमा चाहिँ लगानी बढ्दैन, प्राइभेट सेक्टरले गर्ने त लगानी हो, त्यसको वातावरण त सरकारले बनाउनु पर्यो नि त। सरकारले नबनाइकन मलाई बौला कुकुरले टोक्या छ म लागिराखेको छु, तर सबैलाई त टोक्या छैन नि त। त्यो कुरा आउँछ नि त। भोलिको दिनमा म सक्सेस भयो भने त्यसपछि अरू आउलान्, त्यो आफ्नो ठाउँमा छ। तर आज जब सजिलैसँगले तपाईँ आयातमा रमाइरहनु भएको छ, त्यसमा नै नाफा धेरै छ भने त्यो 5000 कामदारलाई काम लगाएर स्पिनिङ मिल खोलेर त्यसमा चाहिँ त्योभन्दा आधी पनि नाफा छैन भने कसले गर्छ ल भन्नुहोस् न मलाई। त्यो वातावरण बनाउने काम त सरकारको हो कि होइन? त यसैले यो चाहिँ प्राइभेट सेक्टरलाई मात्रै गाली गर्न मिल्दैन। तर पक्कै पनि एउटा कुरा के छ भने हामी सबै दोषी छौँ, त्यसको भागीदार हामी पनि छौँ, प्राइभेट सेक्टर पनि छ, हाम्रो छाता सङ्गठनहरूले पनि त्यो कुराहरू उठाउनुपर्छ भन्ने। जस्तो शिक्षा र स्वास्थ्यको लागि पनि नेपाल हब बन्न सक्छ, विश्वभरिबाटै अध्ययन गर्नको निम्ति अथवा उपचार गराउनको निम्ति आउन सक्छन् भनेर हामी सम्भावनाको कुरा गरेर बस्यौँ। तर वास्तविकता ठ्याक्कै उल्टो गयो। यसलाई बदल्ने कसरी? अब यसमा बदल्नको लागि त हेर्नुहोस् अलिकति त नीति नै चाहियो। विदेशी शिक्षा संस्थानहरूलाई चाहिँ यहाँ आउनको लागि खुक्लो बाटो बनाइदिनु पर्यो, अहिले छैन त्यो। टियु भित्रै हुनु पर्यो या नेपाली युनिभर्सिटीहरू भित्रै हुनु पर्यो भन्ने कुरा छ। अरू टिचिङ बाहिरको लागि चाहिँ त्यति सजिलै चाहिँ छिर्न दिइँदैन, त्यो चाहिँ एउटा बाटो खोलिदिनु पर्यो। र जहाँसम्म हस्पिटलको कुरा छ अरू छ भने पनि अब चाहिँ ब्रान्डेड हस्पिटल जसरी तपाईँको होटलहरू ब्रान्डेड आयो त्यसपछि एक किसिमको नयाँ आयाम आयो होइन। जसरी एयरलाइन पनि प्राइभेट एयरलाइनहरू आयो त्यस्तै अब हस्पिटलहरू पनि यो के हो भने ब्रान्डेड हस्पिटल विदेशमा राम्रो चलेका जुन नेपालीहरू बाहिर गएर चाहिँ विद्यार्थीहरू पढ्छन् अथवा उपचार गर्नको लागि चाहिँ विदेशमा गएर जुन ब्रान्डहरूमा चाहिँ जुन हस्पिटलहरूमा बस्छन्, इन्डिया होस् या थाइल्यान्ड होस् या अरू कतै जान्छन्, त्यस्ता हस्पिटलहरूलाई नेपालमा भित्रै आउनुपर्छ। जबसम्म यो काम हुँदैन तबसम्म चाहिँ हामीले यो कुरा मात्रै हुन्छ। कर्जा पनि अहिले माग नै कर्जाको कम भइरहेको अवस्था, त्यसपछि अब ब्याङ्कहरू सक्ने अवस्थामा पनि लगानी गर्न नपाइरहेको यो खालको अवस्था किन निम्ति नै छ? यसले चाहिँ के सङ्केत गर्छ? ब्याज दर नघटिकन उपाय छैन। अरूतिर बढिराखेको चाहिँ विदेशी डलरको चाहिँ ब्याज दर बढ्यो भन्दैमा त्योबाट चाहिँ हामीले कम्पेयर गर्नु हुँदैन। यही बिन्दुमा ब्याज दर घटाइदिने चाहिँ कसले? ब्याज दर घटाउनको लागि त हामी समग्र रूपमा चाहिँ लाग्नु पर्यो नि त। एकातिर चाहिँ मेरो चाहिँ बढीभन्दा बढी चाहिँ ब्याज आओस् भन्नेतिर कुरा गर्ने डिपोजिट राख्दाखेरि र मलाई चाहिँ एकल बिन्दुमा चाहिँ कर्जा पनि चाहियो भन्ने कुरा त मिल्दैन।
त यो एकल बिन्दु ब्याज दर भन्ने कुरा पनि यो एकादशको कथा जस्तो भइसक्यो। हामी भनिरहेका छौँ, कहिले गर्दैन होइन। यसो छ, यसको लागि चाहिँ 2-3 वटा काम गर्नुपर्ने आवश्यकता छ। एउटा मैले भने नि दोहोरो ब्याज दरको व्यवस्था गर्यो भने चाहिँ प्रोडक्टिभ सेक्टरमा एकल बिन्दुमा आउँछ। एउटा कुरा आजै आउन सक्छ, तुरुन्तै 2% कम र 2% बढी गर्ने कुरामा अहिले हामी आउँला। त्योभन्दा अगाडि चाहिँ ब्याङ्करहरूको कुरामा थोरै म जोडिहाल्छु। पहिला भद्र सहमतिले काम गर्थ्यो, यो बिन्दुमा लाने यति लिने भन्ने। अब अहिले पछिल्लो समयमा के हो भने भद्र सहमति चाहिँ अब नगर्ने भन्ने अर्को भद्र सहमति भयो। त्यो हुँदै गर्दाखेरि पनि दोहोरो अङ्कबाट डबल डिजिटबाट तल त आएन फेरि। होइन, त्यसले त झन् बढाउँछ। हेर्नुहोस्, कुनै न कुनै ब्याङ्क कुनै न कुनै बेलामा चाहिँ समस्यामा हुन्छ नै, स्ट्रेसमा हुन्छ नै। त्यो हुँदाखेरि के हुन्छ भने त्यो बेलामा चाहिँ पक्कै पनि उनीहरूलाई चाहिँ आवश्यकता हुन्छ। र त्यसपछि के हुन्छ भने ब्याङ्कहरू चाहिँ इगो ड्राइभमा जान्छ कि अहिले भइराखेको त्यही हो। जस्तो उत्पादनमूलक क्षेत्रका लागि छुट्टै ब्याज दर, यता व्यापारका लागि छुट्टै गर्नुपर्छ भन्ने यो पनि धेरै भयो विषय उठान गर्दै आएको। तर सुनवाई किन भइरहेको छैन? यसमा सुनवाई नहुनुको कारण चाहिँ कहीँ न कहीँ मैले देखेको कहीँ न कहीँ छाता सङ्गठनहरूको रोल ठुलो छ। किनभने बिगबिगी चाहिँ त्यहाँ चाहिँ ट्रेडरहरूको नै भएको। यो पनि मैले बोल्दाखेरि आफ्नै साथीभाइहरूलाई अलि कोचिङको आक्षेप लगाएको जस्तो हुन्छ। त्यसले गर्दा पहिला पनि यो कुरा 2टा कुरा 2 वर्ष अगाडि म पृष्ठभूमिमा लान चाहन्छु। 2टा कुरा मैले भन्दै आएको थिएँ। सायद आज यो चाहिँ हामी आर्थिक मन्दीमा छिर्ने पनि थिएन। त्यो बेलामा जब राष्ट्र ब्याङ्कले 50% र 100% चाहिँ क्यास मार्जिन लगायो, त्यो चाहिँ निरुत्साहित यो विलासिताका वस्तुहरूलाई त्यो गर्नको लागि चाहिँ क्यास मार्जिन चाहिँ इम्पोर्टको लागि क्यास मार्जिन लगाएको थियो एलसीमा। त्यो लगाउँदाखेरि त्यहाँ धेरै कुराहरू उठे। र त्यसपछि चाहिँ हामी सबै बसेर सिबिफिनको तर्फबाट म र अर्थ मन्त्रालयमा मन्त्रीज्यूसँगै बसेर, त्यो बेलामा जनार्दन शर्मा मन्त्री हुनुहुन्थ्यो, उहाँ बसेर चाहिँ कुराकानी गर्दाखेरि एफएनसिसिआई, सिएनआई आदि चेम्बर सबैजना थियो। मैले भनेको कुरा के थियो भने यसलाई चाहिँ विलासिताका वस्तुलाई चाहिँ ब्यान गर्ने कुरा आयो। त्यसमा चाहिँ उहाँहरू तयार हुनुहुन्थ्यो, ल बरु ब्यानै गरिदिनुहोस् भन्ने कुरा उठायो। त ब्यान गर्नुभन्दा यसमा चाहिँ अलिकति यो बजेट आउँदैछ, त्यसमा चाहिँ ड्युटी बढाइदियो। ड्युटी बढाएर यसलाई नरोकौँ। किनभने मैले यो कुरा मन्त्रीज्यूलाई पनि भनेको थिएँ, यो गर्नुभयो भने यसले के हुन्छ भने तपाईँको राजस्व घट्छ, हामीलाई 3 तहको सरकारलाई धान्नको लागि खर्चै पुग्दैन भनेर पनि भनेको थिएँ। 2-3 वटा चरणको मिटिङहरू हुँदा सबै चरणमा यो कुरा भने मैले एकदमै हातै जोडेर बिन्ती गरेँ, हो तपाईँ यो गलत उसमा छिर्दै हुनुहुन्छ। यो एकचोटि चक्का चाहिँ रोकियो भने, यो चक्र रोकियो भने त्यसपछि चलाउन चाहिँ मोमेन्टम चलाउन गाह्रो हुन्छ भनेको थिएँ। र त्यही बेलामा राष्ट्र ब्याङ्कले पनि यो चाहिँ दोहोरो ब्याज दर चाहिँ लागू गरिदियो। यो 2टा काम मात्रै गरिदियो भने तपाईँको विलासिताको वस्तुको इम्पोर्ट पनि रोकिँदैन। जसले चाहिँ 2-3-4 करोडको गाडी किन्न सक्छ भने उसले 10-20 लाख बढी तिरेर पनि किन्न सक्छ। जसले 2 लाखको मोबाइल किन्छ भने 20,000 रुपियाँ बढी तिरेर किन्न सक्छ। त्यस्तो जुन जुन कुरामा विलासिताका वस्तु भनिएका थिए तिनीहरूलाई चाहिँ नरोकौँ। यो चाहिँ राजस्व घट्छ या र यसले चाहिँ आयात पनि कम हुन्छ, सरकारको राजस्व पनि घट्दैन। र अहिले यो सञ्चिति धेरै यति अलार्मिङ सिचुएसन पनि छैन, तर यसलाई चाहिँ अलिकति रोक्नुपर्ने छ। र त्यो सँगसँगै कृषिमा जुनमा चाहिँ बिल्कुलै ड्युटी छैन, त्यसमा पनि अलिकति ड्युटी लगाइदिउँ, जसले गर्दा कृषि प्रशोधन उद्योगहरू पनि नेपालमा आओस् भन्ने यो कुरा भन्दाखेरि कसैले पनि मानेन। पुरै बन्द गर्ने र पुरै खोल्दिने काम, पुरै खोल्ने परिणाम चाहिँ हामी भोगिराखेका छौँ। यही 2टा कुरा गरिदिएको भए अहिले आएर फेरि सबैले माने यो कुरा त्यो बेलामा गर्नुपर्ने रहेछ भन्ने कुरा। यो दूरदर्शिताको काम त हामी सरकारलाई दोष दिनुभन्दा पनि हामीले लिनुपर्ने हो नि त। हामी त व्यवसायी उद्योगी भन्छौँ आफूलाई, त हामीले सोच्नुपर्ने कुरा हो नि। हामी चाहिँ जहिले नि वेस्टेड इन्ट्रेस्टमा आफ्नो स्वार्थको लागि मात्रै कुरा गरेर त चाहिँ कहिले पनि देश उँभो लाग्दैन। हेर्नुहोस्, यो चालु पुँजी कर्जा सम्बन्धी प्रावधान खोकुलो बनाएपछि त
प्राइभेट सेक्टरलाई निकै राहत पनि मिलेको होला, उत्साह पनि त पलाएको होला नि। हेर्नुहोस् यसो छ, यो साना उद्यमीहरूको यो सिपिएनको मागै थियो। यो अहिले जुन 2 करोडलाई 4 करोड गरिदिएको छ, 1 करोडलाई 3 करोड गरिदिएको छ उत्पादनमूलक उद्योगहरूलाई, यो चाहिँ एउटा राम्रो मुभ हो, एकदमै असाध्यै राम्रो। यसले एसएमई जुन ग्रसित थिए तिनीहरूलाई चाहिँ राहत हुन्छ ठुलो, त्यो आवश्यकताको कुरा थियो। तर जुन ठुला कर्जा लिएका छन् उनीहरूले चाहिँ पुँजी अरू ठाउँमा लगानी गर्नुभएको छ, यो चाहिँ वर्किङ क्यापिटलको नाममा चाहिँ लोन लिएर अरूतिर डाइभर्ट गर्नुभएको छ। उहाँहरूलाई चाहिँ अहिले पनि सच्याउनको लागि टाइम त दिएको छ, त्यो सच्याउने क्रममा छ अहिले। जबसम्म त्यो सकिँदैन तबसम्म चाहिँ अझ कर्जाको डिमान्ड त्यहाँबाट आउँदैन। अब आउन सक्ने भनेको प्रोडक्टिभ सेक्टरबाट हो। प्रोडक्टिभ सेक्टरमा आउनु आवश्यक पनि छ, किनभने बारम्बार ब्याङ्कहरूमाथि यो अवगाल पनि लागेको छ। तपाईँहरूले कर्जा सबै आयातलाई को लागि मात्रै दिनुभयो, खोइ त प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुभएको। यो कुरा चाहिँ संसदमा पनि उठ्यो, सांसदहरूले पनि कुरा उठाउनु भयो। अस्ति राष्ट्र ब्याङ्कलाई बोलाएर खोइ त कृषिमा कर्जा दिनुभएको, अरूमा दिनुभएको कर्जाहरू खोइ त भनेर सोध्नुभयो। त्यो चाहिँ वातावरण पहिला त त्यो दिएपछि कर्जा दिएपछि त डुब्नु भएन भन्ने त ब्याङ्कले हेर्छ नि त, त्यसको लागि त वातावरण बनाइदिनु पर्यो नि त, र ब्याज दर सस्तो हुनु पर्यो। दुईटै कुराको लागि चाहिँ जबसम्म यो दोहोरो ब्याज दर लागू हुँदैन यो कुरा बुझ्नुपर्ने हो नि त। यो कुरा आज हाम्रो बिजनेस लिडरहरूले पनि बुझ्नुपर्ने हो। उहाँहरूले किन यो बुझिराख्नु भएको छैन भने त्यसको कारण प्रष्ट छ। हेर्नुहोस्, मैले फेरि अवगाल लगाएको जस्तो हुन्छ, आफू ट्रेडिङ बिजनेसमा भएका मान्छेहरू हुने बित्तिकै त्यो बेलामा थियो। अहिले त अब चेन्ज भएको छन्, अहिलेका नेताहरू त चेन्ज भएको छन्, बिजनेस लिडरहरू। अब मलाई लाग्छ पक्कै यो कुरा बुझेर चाहिँ यसमा चाहिँ कदम, यदि प्राइभेट सेक्टरका लिडिङ अर्गनाइजेसन छाता सङ्गठनहरूले यसमा चाहिँ सहमति जनायो भने यो चाहिँ भोलिको दिनमा चाहिँ यो लागू भयो भने हामी चाहिँ भोलिका दिनमा जोगिन्छौँ। कृषिको हामीले चर्चा धेरै गर्ने गर्छौँ, यहाँ लागि पनि रहनु भएको छ। त्यो हुँदै गर्दाखेरि पछिल्लो समय हामी कहाँ जुन एउटा खाद्यान्नमा परनिर्भरता बढ्न थालेको छ, एउटा चिन्ताको विषय। अर्को यहीँ उत्पादन भइरहेका वस्तुहरूले पनि बजार पाइरहेका छैनन्। कुनै बेला चर्को महँगीको मार उपभोक्तामाथि छ, तर त्यसको लाभ किसानले पाइरहेका छैनन्। यो कृषि भित्रको उत्पादनदेखि उपभोगसम्मको यो बजार चक्र छ नि, यहाँ भित्रको यो व्यथितिलाई रोक्ने हदसम्मको यहाँहरूको भूमिका चाहिँ कहिले देखिन्छ? अब हेर्नुहोस्, यो हाम्रो भूमिका एकजनाको भूमिकाले मैले एक्लैले गरेर चाहिँ हुने भरमजदुर प्रयासमा म लागेको छु, नलागेको होइन। तर यसको लागि चाहिँ फिजिकल पोलिसी भन्नाले हाम्रो बजेट, मोनेटरी पोलिसी र त्यसपछि चाहिँ आम जनताको पनि अलिकति यसमा सहयोग र साथ चाहिन्छ। हामी चाहिँ विदेशी स्याउ खान छोडिदियो भने कहाँबाट आयात हुन्छ? त्यसमा चाहिँ 4 महिना राखेको स्याउ 4 महिनापछि हाम्रो चाहिँ भान्सामा आउने स्याउ त्यो चाहिँ च्याउरी एउटा पर्दैन भन्ने कुरा हामी यति त मूर्ख छैनौँ कि हामी बुझ्न सक्दैनौँ। त्यो कुरा बुझ्नु पर्यो नि। त्यसमा केमिकल कोटिङ छ, त्यसमा वैक्सको कोटिङ छ, 2-2वटा कोटिङ छ। त्यो हाम्रो स्वास्थ्यको लागि कति हानिकारक हो। हामी विदेशी सामान खान छोडिदियो भने त्यसपछि आफै घट्छ कि घट्दैन? यो चाहिँ जनतासँग मैले एउटा अनुरोध पनि राख्न चाहन्छु। यो पछिल्लो समय अहिले अलिकति चर्चा पनि छ, अलिकति टिप्पणी पनि छ। अब विषय अनुसन्धानले के हो भन्ने त देखाउला, र देशमै केही गर्छु भनेर लाग्नेहरू मिनबहादुर हुन्छन्, भन्छन्, बनाइन्छन् भन्ने पनि छ। यस्ता यी घटनाहरूलाई कसरी हेर्नु भएको छ यहाँले? हेर्नुहोस्, यो प्राइभेट सेक्टरमाथि अट्याकै हो भन्छु म। एउटा सरकारी कर्मचारीलाई चाहिँ डेटमा छोडिदिने र एउटा चाहिँ बिजनेसम्यान, त्यो पनि मिनबहादुर गुरुङ जस्तो बिजनेसम्यान जसको चाहिँ 25वटा भाटबटेनी सञ्चालनमा छन्, 26औँ अहिले तयार भइसक्यो, बिर्ता मोडमा आउन तयार भइसकेको छ। उहाँ कहाँ जानुहुन्छ? उहाँको सर्वस्व नेपालमा छ, उहाँ त कहीँ जाने होइन। उहाँलाई चाहिँ तारिकमा छोड्न अथवा कुनै हिसाबले छोड्न चाहिँ कतिको गाह्रो किन भएको होला मैले बुझ्न सकेको छु। हुन त अब
सामान्य अदालतमा मुद्दा गइसकेको छ। अब पक्कै पनि न्यायाधीशज्यूहरूले चाहिँ यो कुरा विचार गर्नुहुन्छ होला भन्ने मेरो आश मैले लिएको छु। तर चाहिँ अनुसन्धानको क्रममा पनि उहाँलाई भित्र राख्नुपर्ने त आवश्यकता थिएन जस्तो लाग्छ। कर्पोरेट हाउसहरूको भेस्टेड इन्ट्रेस्ट पनि जोडिएको छ कि भन्नेसम्मका प्रश्न पनि यदा कदा उठ्ने गर्छन्। अब त्यो त मलाई थाहा भएन, हुन पनि सक्छ। यो अहिले डर्टी गेम भएको छ कि कर्पोरेटभित्र पनि। अहिले नेपालमा यो पहिलोचोटि सुरुवात भएको, यो गएको केही वर्षदेखि सुरुवात भएको, अहिले आएर चाहिँ एकदमै चरम त्यो लेभलमा पुगेको छ। यो चाहिँ राम्रो कुरा होइन वास्तवमा। यो प्राइभेट सेक्टरकै विभिन्न सङ्घ संस्थाहरू उद्यमी व्यवसायीकै लागि भनेर चाहिँ स्थापना भएका उनीहरूको पनि यसप्रति उदेक लाग्दो मौनता देखिन्छ। यसलाई कुन रूपमा लिने? यो चाहिँ सिएनआईले त बोलेको जस्तो लाग्छ मलाई, अरूको मैले खासै सुनेको छैन। तर यो चाहिँ यसमा चाहिँ सबै यो हेर्नुहोस्, कुनै पनि हिसाबले चाहिँ हामी व्यवसायी एउटा एकजुट भएर चाहिँ छाता सङ्गठनहरू एकजुट भएर यस्ता सब्जेक्टमा चाहिँ यो एकदम ठुलो चर्को स्वरमा बोल्नुपर्ने आवश्यकता छ। आज उहाँलाई पर्यो, भोलि मलाई पर्न सक्छ, पर्सि अरू कसैलाई पर्न सक्छ। यो कुरामा त हामीले बोल्नै पर्ने आवश्यक छ। फेरि अर्को पनि प्रश्न छ कि अब उद्योग चलायो, रोजगारी दियो, के गर्यो भन्दैमा चाहिँ भनौँ न आफ्नो त्यो खालको प्रभाव छ सबै हिसाबले भन्दैमा त्यो रवाफ देखाउने छुट पनि त हुँदैन? एकदमै हुँदैन, रवाफ देखाउने कुरा छैन। मलाई लाग्दैन कि यो केसमा चाहिँ रवाफ देखाइयो होला भन्ने जस्तो लाग्दैन। हेर्नुहोस्, मलाई थाहा छैन, म त्यति बुझेँ होइन। तर मेरो त एउटै मात्रै कुरा छ, हेर्नुहोस् अनुसन्धान गर्नुपर्छ। यस्तो कुराहरूमा अनुसन्धान नहोस् भन्ने त मेरो पनि पर्सनली र हाम्रो सबैको पनि त्यो हुने कुरै छैन। तर अनुसन्धानकै क्रममा भित्र राख्नु हुँदैन भन्ने मात्रै मेरो जिज्ञासा र मेरो चाहिँ अलिकति यो चाहिँ म त भन्छु यो दुःखद कुरा हो कि यो उहाँ चाहिँ भित्र हुनु भनेको यो चाहिँ दुःखद कुरा हो, हामी सबैको लागि दुःखद कुरा हो। यो आगामी दिन उद्योग व्यवसाय अर्थतन्त्र यी सबै हिसाबले कुन रेखामा हिँड्छ भन्ने लाग्छ यहाँलाई एकदम संक्षिप्तमा? मैले देखेको त हाम्रो त एकदमै सम्भावना बोकेको देश हो, अपार सम्भावना बोकेको देश हो। हामी चाहिँ एकवटा क्षेत्रको कुरा गर्न सक्छौँ। कृषिमा हामी सम्भावना छ। अहिले यो फुड सिक्युरिटीको कुरा आइसक्यो। अस्ति बासमती बाहेक ब्यान गरेको थियो, अहिले बासमती पनि ब्यान गर्यो भन्ने कुरा आयो होइन। अस्ति प्याज ब्यान गर्यो भन्ने कुरा, यो कुरा त हाम्रो लागि सिग्नल हो नि। अब यतातिर लाग्नुपर्छ, हामी सबै एकजुट भएर लाग्नुपर्छ। उत्पादन गर्नको लागि 1 वर्षभित्रमा हामी यसमा चाहिँ कमसेकम खानको लागि चाहिँ हामीलाई समस्या नहोला। फलफुलको लागि अरू 2-3 वर्ष लाग्ला। एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ ऊर्जाकोमा चाहिँ हामी पुरै लागेर चाहिँ यसलाई चाहिँ अब हिजो मात्रै पास भएको छ क्याबिनेटमा, त्यो चाहिँ राम्रो सङ्केत हो कि प्राइभेट सेक्टरलाई पनि चाहिँ अब ट्रेडिङमा गर्न दिने भनेपछि यो राम्रो सङ्केत हो। त्यो चाहिँ अर्को ठुलो सेक्टर छ जहाँबाट चाहिँ हामी फड्को मार्न सक्छौँ। तेस्रो वनको छ, 45% भूभाग। मैले अघि पनि भने 7 खर्ब जतिको यो चाहिँ वन विभागले गरेको रिपोर्टको अनुसारमा भन्दैछु मैले, कुनै आफ्नो डाटाबाट होइन, सरकारी वनबाट 7 खर्बको चाहिँ हरेक वर्ष चाहिँ हामी निर्यात गर्न सक्छौँ या काठ निकाल्न सक्छौँ बिना वनलाई चाहिँ डिस्टर्ब गरिकन, 45% भूभागलाई डिस्टर्ब नगरिकन। त्यस्तै निजी वन छ, निजी वनलाई चाहिँ अहिलेसम्म खोलेको छैन, त्यो खोलिदियो भने त्यसबाट पनि 3-4 खर्बको काठ निस्किन सक्छ। त्यो वन मास्ने होइन, वनमा चाहिँ वनै राख्ने हो, तर चाहिँ मेच्योर भएका ट्री मात्रै काट्ने र अरू चाहिँ लगाउँदै जाने भनेपछि त्यो पनि हो। सामुदायिक वनलाई पनि त्यसरी नै गर्दा हुन्छ। यो गर्यो भने हामी त्यहाँबाट फर्कको मार्न सक्छौँ। पर्यटनको त मैले के कुरा गर्ने, पर्यटनमा अझै पनि चाहिँ पूर्वाधारमा र चाहिँ होटलहरूमा अरू कुराहरूमा चाहिँ अझै लगानी गर्न जरुरी छ र असहजता देखिए पनि सम्भावना बोकेको छ हामी। त्यसपछि चाहिँ हाम्रा मौलिक उत्पादनहरू छन्, हाम्रो अल्लो भयो, जडीबुटीहरू भए, तपाईको हाते कागज भयो, महिलाहरूले उत्पादन गर्ने धेरै सामानहरू छन्। अरू हामीसँग कृषिजन्य प्रशोधन गरेर जडीबुटी प्रशोधन गरेर बेच्न सक्छौँ। अहिले नै 1 खर्बको चाइना एक्सपोर्ट भइराखेको स्थिति छ, त्यो सब इलिगल एक्सपोर्ट भइरहेको छ। मैले एउटा मात्रै इक्जाम्पल दिन चाहेँ, यासर गुम्बा अहिले
5 लाखमा चाहिँ एक्सपोर्ट हुन्छ। त्यसको मोल 40 लाख त त्यहाँ किन्दाखेरि नै लागेको छ, त्यो 50-60 लाखमा भइराखेको त्यसलाई 5 लाखमा किन पठाइराखेको छ मैले बुझ्न सकेको छैन। त यस्तै कुराहरू अनि अरू सर्टिफिकेसन नभएर घुमेर जान्छ। अहिले पनि यासर गुम्बा घुमेर जान्छ, यहाँबाट भियतनाम अथवा सिङ्गापुर अथवा हङकङ गएर त्यहाँबाट बल्ल चाइना जान्छ, किनभने सर्टिफिकेसन छैन। हाम्रो डाइरेक्टर एनपीपीओ सर्टिफिकेसन भन्छ, धेरै जसो जडीबुटीको लागि त्यो चाहिन्छ। यस्ता कुराहरू त अब इम्प्रुभ गर्नु पर्यो नि त, यतातिर ध्यान चाहिँ हुनु पर्यो। कुन दिन जान्छ ब्रान्डिङ गर्नेतर्फ चाहिँ हामी स्वदेशी ब्रान्डलाई ब्रान्डिङ गरेर विदेशमा पठाएर त्यो आफ्नो ब्रान्डलाई पपुलर गरेर त्यतातिर चाहिँ हामी गर्व गर्न सकिन्छ भन्ने कुरा नै अहिले यो कर्पोरेट सेक्टरको लागि हो। र युवाहरूको लागि पनि के छ भने सम्भावना छ, नभएको होइन। कृषि प्रशोधनतिर लाग्नुपर्छ बिस्तारै चाहिँ। हामीहरूसँग अब जोडिने त हामी अब पालिकामा जाँदैछौँ। यो बर्खाहरू किन्ने बित्तिकै म आफै हिँड्छु, फेरि यसमा चाहिँ कुरै छैन। सम्भावना धेरै छन्। हेर्नुहोस्, काम गर्ने मान्छे चाहियो। काम गर्ने मान्छेले खाने मुखलाई जुङ्गाले रोक्दैन भन्ने नै हो। म त सुरुदेखि नै अरू गरिसकेपछि जोडिँदै आउँछ हो। म त सुरुदेखि नै अरूले आयात गरेँ, मैले निर्यात गरेँ, अरूले चाहिँ ट्रेडिङ गरेँ, मैले चाहिँ उद्योग गरेँ। त यो मेरो त बानी नै त्यही हो कि सुरुदेखि नै उल्टो बाटो हिँड्ने बानी हो। अहिले पनि नेपालको परिप्रेक्ष्यमा उल्टो बाटो हिँडिराखेको छु भन्न मिल्छ होला, मान्छेले सोध्छ होला, तर वास्तविकमा त्यो नै सही बाटो हो। अलि अप्ठ्यारो हुन्छ सही बाटो जहिले नि, सजिलो बाटो खोज्यो भने पनि यही हो र यसमा सफलता पनि मिलोस्। धन्यवाद, धेरै धन्यवाद। दर्शकवृन्द, एपी ट्रेड टकका लागि हामीसँग हुनुहुन्थ्यो उद्यमी पवन गोल्यान। कार्यक्रमको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.